चाहिँ आज एयरफोर्स बेसमा आइरहेको छ एयर सो हेर्नु होइन भर्खरै पुगेको एयरबोर्न क्वालिफाइड हुन्छ यहाँबाट झर्छ यहाँबाट हाम थाल्छ यो प्लेनबाट यहाँ चाहिँ यस्तो नानीहरूलाई लगाइदिरहेको रहेछ कानमा लगाउनुपर्छ नि हेरिङ यस्तो छ मान्छेहरू अन्त हामीहरू बोकेर आएको छु यहाँ बस्नुहुन्छ होला नि कोही छैन त बी घामले अन्त यहीँ मार्ने रहेछ नि त Loud environment. Sound levels hit 90 decibels. Around 30 minutes at this level can cause temporary hearing loss. यो त हाम्रो उता पनि छ है बेसमा यहाँ बेसमा छ त खिच्दैछु 4 जना रहेछ मान्छेहरू झरेको हो मान्छेहरू झरेको Oh my god नाइस wow pink color ko रहेछ र हो Now, shows like this can't help it. Cannot happen. We got अम्बो हेर न 4 जना छ कि कति 4 जना झरे है उयो झरे झरे यो त झरे उयो पर
And finally, coming in behind, he's a fierce Landing Fontaine. केही त देख्दैन उज्यालो From Davie, Florida, and has over 1,200 skydives. He now has 3 jumpers on the ground. As Brandon makes his way to make his final approach. Make some noise, because he can definitely hear you. 1200 dive. As Brandon turns on final, he's aiming for our target. सिधै ठाडै उइदिँदो रहेछ है Can he stick the landing? किन के On behalf of General Fenton and the यो गाडीसँग रेस गर्न आँटेको यो गाडीसित रेस Oh my god. Trial मात्र रहेछ यो गाडी उसको क्यामेरा हेर क्या दामी रहेछ कतिको रहेछ उसको हाँ? कति हजारको होला अम्बो हेर न उसको कत्रो लामो होला उसले कस्तो दामी क्याप्चर गरिसक्यो होला दामी दामी खिच्दैछ कहाँ होला यो अँ हरायो आकाशमा क्यामेराले क्याच गर्नै सक्दैन छिटो बजे छिटो ज्यादा भयो ठाडै खिच
लास्ट यही रहेछ लास्ट यही हो F30 क्या डरलाग्दो पड्कायो पड्काउँछ होला है फेरि त्यहाँ घुमाएको छ त्यहाँ घुमाउँदा प्राय पड्काउँछ खै त्यहाँबाट आउँदैन प्राय पड्काउँछ राति हामी चाहिँ एकजनालाई लिनु आएको एयरपोर्टमा फेयरब्याङ्क्स एयरपोर्ट यो फेयरब्याङ्क्स एयरपोर्ट त म त 1 वर्ष बाद आएको हो क्या होला तिमी आएको छैन म त आएकोदेखि आएको त छुइनँ यहाँ चाहिँ प्राय यहाँको फ्लाइटहरू चाहिँ प्राय यति बजी नै हो 1 बजी 12 बजी जाऊ तिमी भित्र गएर भेटिकन किन तिमी पनि आउनु म त गाडी त यहाँ राख्नु पर्यो नि त कहाँ दिन्छ त त्यसरी एक्लै म जानु भित्र ऊ मैले देखेँ जस्तो लाग्यो यहीँबाट भित्र पसेर यहीँ यति मात्रै हो तिमी जाने पर्ने यहाँबाट उता कतै त्यही त तिमी यहीँ फर्किन्छौ म चाहिँ यहीँ हुन्छु ल किनभने यहाँ पुलिसले दिँदैन नि त ल जाऊ बसिरहेको छ एक्लै झन्डै इन अमेरिका यो चाहिँ कति वर्ष बाद खाएको क्रिस अङ्कलले खानु दिँदैन क्या उता जुता आन्टीले बनाउँदैन अचार कस्तो पदिनाको अचार मिठो तर कस्तो राम्रो भएछ यो कति बजेको पनि देखाइदिइहालौँ घडी त यहाँ 1:30 हुँदैछ रातिको कति बजेको खाना हो खै हाम्रो न्यु इयर हो आज न्यु इयर कति भिडियो हेरेको छु मलाई उयो किनिदिनु है ऊ यस्तो उयो हेर्नु न टोपीहरू उहिलेको के गर्नुपर्छ टिकट काट्नुपर्छ के कस्तो बनाउँछ होला कसैले के अन्त बेच्छ होला के हो यो चाहिँ हुन्छ नभनेको तिमीहरूलाई त दिन्छ मिलिट्री भन न सोध न सो तपाईहरुले चाहिँ सोच्दै होला के हो यस्तो भिडियो भनेर तर सनीले चाहिँ यो भिडियो लिँदै थियो अन्त उले चाहिँ बाइ मिस्टेक के भन्छ टाइम ल्याप्समा हालेर चाहिँ खिचेछ अब यादै भएन रहेछ कोही कोहीलाई त्यस्तै हुन्छ नि त
अन्त टाइम ल्याप्समा हालेर खिचेर चाहिँ पुरा फास्ट छ क्या अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ एडिट गर्दाखेरि चाहिँ यसलाई अलिकति स्लो बनाइकन चाहिँ स्पिड कम्ती गरेर चाहिँ त्यो फास्ट भिडियोलाई स्लो गरेर चाहिँ देखोस् भनेर बनाएको चाहिँ अन्त अलिकति यस्तो वेभी खालके भएको छ अब यस्तै भयो के गर्नु अब अरू क्लिपहरू पनि छ तर यो पनि हालिदिरहेको हेर्दै गर्नुहोस् है तर गाडीहरू चाहिँ यस्तो दामी दामी छ यहाँनिर मुनिको फ्यान है पहिला बनाउँदा त्यसरी फ्यानहरू यस्तोहरू यो चाहिँ ऐना राखेर चाहिँ मुनिको देखाउँदो रहेछ त्यसरी यो हेर न झन् कस्तो दामी हर्न हेर हर्न यहाँनिर हर्न हेर्नुहोस् दामी टल्केको त्यस्तै लाइट पनि उयो यस्तो राम्रै ल्याम्पहरू जस्तो हुँदो रहेछ उयो हेर्नुहोस् न राम्रै उयो त लाइटको त उयो जस्तो के अरे डिपीको त्यस्तो टाइपको क्या यस्तो छ यो चाहिँ रेसिङको होला यो त रेसिङहरूको होला त्यो टाइमको रेसिङको होला त्यो रहेछ हो योहरू चाहिँ अलिकति योहरू चाहिँ होइन रेसिङकै हो नि यो सानो जति हुन्छ रेसिङको लागि हो नि त लेट्स गो रेसिङ क्या लेट्स गो रेसिङ हो यिनीहरू सबै त्यो टाइमको रेसिङकैहरू हो अल्टो ए म्यागजिनमा पनि त्यो टाइममा भएको चाहिँ त्यस्तो हुँदो रहेछ यस्तो रहेछ त्यस्तो रहेछ हो यहाँ उहिलेको यो चाहिँ अलास्कन भन्दै थियो सबै अलास्कन मेडहरू अरे यो चाहिँ 1936 फोर्ड डिलक्स 4 डोर त्यो टाइममा यसको पनि $500 देखि $800 भित्रमा पाउने रहेछ त्यो टाइममा अरू मजाकै रहेछ यो पनि दामी नै छ तर यो चाहिँ फ्यासन पनि त्यो टाइमको फ्यासनहरू कस्तो छ भनेर उनीहरूले साइडमा कसरी ड्रेसअप गर्छ भनेर देखाएको रहेछ जाउँ न यहाँभित्र जाउँ न हप इन फर अ राइड मैले खिचिरहेको छु यहीँबाट पठाउँदा पनि हुन्छ आन्टीको लेस उयो हुन्छ फोटो पनि खिचिदिन्छु जाउँ न ल दुईजना चाहिँ गयो है मान्छेहरूलाई यसो देखाउँदैछु मैले त्यो टाइममा ड्रेसअपहरू त्यस्तै त हुन्छ यो चाहिँ अलास्कन वेदरमा त्यो टाइममा बुढा र बुढी केटाकेटी यस्तो ड्रेसअपमा चाहिँ यस्तो गाडीमा के धनीहरू त्यो टाइममा यो गाडी किन्नु भनेको त बहुत हो धनीहरूकोमा मात्रै हुन्थ्यो यस्तो फरको यहाँनिर हेऱ्यो भने अहिले त यसको कति $1000 यो फरको टोपी र यो कोट लगाउनु यो त बेरको होला लेदर सिट्सहरू यस्तो दामी टल्केको के अरे जाउँ न त माग पर्नु राम्रै छ है हाम्रो पनि राम्रै छ यस्तो ग्लासहरू यहाँ मुनिपट्टि ड्ररहरू टाइपको पनि रहेछ ड्ररहरू मुनिपट्टि के क्याबिनेट्सहरू राख्नेहरू त्यस्तो रहेछ
यसमा चाहिँ यहाँ बिचमा पनि बस्ने हुँदो रहेछ, बिचमा पनि बस्ने छ, माथिबाट पनि बस्ने रहेछ। यो गाडीहरू हेर यसरी हेर ऊ धनी मान्छेहरू बसेको उहिलेको फ्लाइटको उयोहरू फ्लाइट कुदाउने त्यस्तो हो। यो चाहिँ आर्मीको हो। औ त्यो प्लेन उडाउनेको हो, त्यो प्लेन उडाउनेको हो। यस्तो छ त बोजूलाई पनि पुत्ला जस्तो लागेर जाने। यस्तो मजाले देखायो। यो चाहिँ ब्याक डोर, पछिबाट पनि पस्ने रहेछ। यहाँनिर चाहिँ त्यो पनि उठायो भने अर्को बस्ने। हाम्रो उता सिन्डिकेटमा हुँदैन लाइन, के अरे गाडीहरू पछि खोलेर बस्ने मोडिफाइड, त्यस्तै मोडिफाइड टाइपको रहेछ त्यो टाइममा। के दामी गाडीहरू यिनीहरू त। 1909 $850 केटीहरूको त्यो टाइमको ड्रेसअपहरू उनीहरूको यस्तो छ यस्तो छ। त्यो भयो यो भयो है। यो चाहिँ रानी रहेछ अलास्काको, भन्नु मात्रै भएको, भनेको मात्रै हो। त्यो चाहिँ त्यो टाइमको ऊ लेडिजहरूले त्यस्तो लुगाहरू लगाउँथ्यो भनेर है। उनीहरूको पार्टीहरू चाहिँ गाउनहरू लगाउने थियो। यो चाहिँ नर्मल उनीहरूको कामहरू गर्दाखेरि घरमा लगाउने धनीहरूको। ज्यादा एन्टिक गाडीहरू देखेर यहाँनिर चाहिँ यो चाहिँ ओभर एन्टिक हो। यो गाडीहरू चाहिँ चल्दैन पनि होला बाहिर निक्ल्यो भने, कि चल्नु पनि सक्छ, त्यो चाहिँ जान्दैन, तर चल्दैन होला मेरो मोस्ट लाइकली। यो चाहिँ देखाउनको लागि मात्रै। नयाँ गाडी रातो दामी थियो। 1909 यो चाहिँ 1909 को अरे $2750 त्यो टाइममा। अब अहिले चाहिँ यो गाडीहरू बाहिर निक्लिहाल्यो भने कुद्ने छ भने चाहिँ यसको चाहिँ मिलियनहरू पुग्छ। अरेन्ज पनि मजाको रहेछ, एट्र्याक्टिभ। यो चाहिँ फ्युल ट्याङ्क होला क्या यहाँनिर एक्स्ट्रा। यो चाहिँ अलिकति अब नयाँ नयाँ अपग्रेड हुँदै गएको गाडीहरू। यहाँ हेर्नुहोस् न, यस्तो दामी देख्छ कि। भित्रतिर यस्तो गेयरहरू चट्ट गयो है। लगेज जाने यसको पनि दुईजना। यो चाहिँ लगेज कम्पार्टमेन्ट पनि कम प्यासेन्जर छ भने बस्दाखेरि हुँदो रहेछ।
नत्र भने यो कोल्याप्स हुन्छ सबै कोल्याप्स भएर लगेज स्टोरेजको लागि इनफ उयो जग्गा भएको रहेछ तो दामी यो गाडीहरू त अहिले पनि निकाल्यो भने त बाहिर त थर्काउने रहेछ यस्तो क्लासिक गाडीहरू छ कि यो गाडीहरू बाहिर निक्ल्यो भने मान्छे पक्ला हुन्छ नि यहाँ केटीहरू लेडिज टाइपको लेडिजहरूले कुदाउने त्यो टाइपको धनीहरूले $6,000 यो गाडी झन् टल्केको चाबी पनि रहेछ यो गाडी त उठाइदिउँ क्या चोरिदिउँ क्या यहाँनिर चाबी देखिरहेको हुनुभएको छ झुन्डिरहेको छ चाबी यो चाहिँ बाहिर मलाई मन परेको बेस्ट गाडी पनि यही लाग्यो यहाँको त्यो टाइमको प्राइस है मोडल यो अगाडिको पनि स्यारिस स्पेयर टायर दुइटै जाँदो रहेछ साइडमा है चट्टै गएपछि यिनीहरू चाहिँ 1933 को क्लासिक लेदर स्ट्र्याप्सहरू हुँदो रहेछ होल्ड गर्नुको लागि बाँधेर राख्नुको लागि यस्तो दामी पग्ला बनाउँछ नि यस्तो गाडीहरू स्याटिस लाग्यो स्याटिस यति थियो गाडी चाहिँ अब तर स्याटिस गाडीहरू ल अझै अब यतातिर हेर्छु है म चाहिँ अब हामी चाहिँ यहाँ आएको आज म्युजियम विलो ट्री भनेको तपाईँले कसको जाने पहिला